नमस्कार, एबिसी चेकमा स्वागत छ। म विनुका श्रेष्ठ। मध्यरातमा महामन्त्री गगन थापाले सभापति शेरबहादुर देउवा गलाएपछि अब कङ्ग्रेस कम्युनिस्ट नबोक्ने निर्णयमा पुग्यो। गगनसँग हायल कायल भएका देउवा बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भेट्न राति नै पुगे। कङ्ग्रेसको छलफलमा पटक पटक प्रचण्ड मिसिन्छन्। प्रचण्डकै सहमतिमा गगनलाई सफलता मिल्छ। ती सबको साक्षी माधव नेपाल र पूर्णबहादुर खड्का बस्छन्। देशभरका कङ्ग्रेस गोदावरीमा आफ्नो र कङ्ग्रेसको भविष्यको खोजीमा छन्। कम्युनिस्ट नबोके देउवाको सत्ता यात्रा यो सदनबाट सम्भव देखिँदैन। त्यही भएर पनि प्रचण्डलाई सन्तुलनमै राख्ने देउवाको प्रस्ताव पनि प्रतिवेदनमै छ। तर पटक पटक कङ्ग्रेसको निर्णय र व्यवहारबाट झस्किएका प्रचण्ड कङ्ग्रेस बोकेर थाकेको भान पारिरहेका छन्। गएको निर्वाचनमा प्रचण्ड आफै गोर्खाका कङ्ग्रेसीले हालेको मतले आज यो देशको प्रधानमन्त्री छन्। अब कङ्ग्रेसले रुख बाहेक अन्त भोट नहाल्ने भएपछि प्रचण्डको भविष्यमा धर्म सङ्कट पर्नेछ यदि ओलीले उनलाई काँध हालेनन् भने। आजको भोलि नै सत्ता गठबन्धन ढली त नहाल्ला, तर कङ्ग्रेस र माओवादी बीचको सम्बन्धको दूरीले चुल्ली चुम्ने खतरा बढिरहेको छ। कङ्ग्रेसले कोसेको राष्ट्रिय सभामा धोकापछि महासमितिमा कम्युनिस्ट बोक्दैनौ भनी अर्को धोका दिएको छ। कङ्ग्रेसको गुट झगडामै प्रचण्ड पटक पटक मिसिएका छन्। मन्त्रीको भागभण्डादेखि महासमितिको एजेन्डासम्मै प्रचण्ड नै बहसमा छन्। तर कङ्ग्रेसको हैरानीले प्रचण्डभन्दा धेरै माओवादी तातिएको छ। पटक पटक फेरि कम्युनिस्टको गठबन्धन गराउने दोस्रो तहका नेताको बैठक चलि नै रहेको छ। तर यो पटक देउवाको दुःख प्रचण्डले बुझेपछि बालुवाटारमा प्रचण्डले हुन्छ हुन्छ पिर नगर्नुहोस् भने, हुन त पार्टीको राजनीति र सत्ता राजनीतिक एक बाटोबाट हिँडेको छैन। प्रचण्ड र देउवा नै पार्टीको सर्वेसर्वा छन्। यी दुईको मन र स्वार्थ मिलेसम्म अहिलेको सत्ता समीकरण सुनिश्चित नै छ। तर प्रचण्ड किन कम्युनिस्ट गठबन्धन चाहिरहेका छन् त? कङ्ग्रेसले आधी बाटोमा छाडिदिने निर्णय गरेपछि प्रचण्डले देउवालाई सत्ता छोड्ने सुनिश्चितता पनि अनिश्चयको बाटोतर्फ लम्किएको छ। देउवा जसरी पनि प्रचण्ड रिजाएर सत्ता यात्रा गर्न चाहन्छन्, तर देउवा र प्रचण्डको सत्ता यात्राको खटपटमा ओली निर्णायक मात्र बन्दैनन्। एमाले चाहेकै सत्ता समीकरण बन्ने देखिन्छ। आज जनकपुरबाट माधवले ओली प्रचण्डलाई एकता आह्वान गर्दा काठमाडौँमा ओलीले प्रचण्डलाई लाचारको संज्ञा दिइरहेका थिए। यता प्रचण्ड भने देउवा र ओलीको गठबन्धनको काँध फेर्दै 5 वर्षे सत्ता यात्राको दौडाहामा छन्। जुनसुकै बेला सत्ताका लागि धोका दिएका र सत्ताकै लागि जे पनि निर्णय गर्न सक्छन्। कङ्ग्रेसको भविष्य देखाउने प्रतिवेदनमा प्रचण्ड बिसिदा कम्युनिस्ट र कङ्ग्रेसको सहकार्यमा प्रश्न उठेको छ। कम्युनिस्टको भोटबाट पहिलो दल बनेको कङ्ग्रेस अब कम्युनिस्टको बैशाखी नटेक्ने भएको छ। आजको एबिसी चेकमा देउवा र गगनको भिडन्तमा मिसिएका प्रचण्ड र माओवादी कङ्ग्रेस नबोक्ने, कङ्ग्रेस कम्युनिस्ट नबोक्ने, तत्काल यस्तो अवस्था आए देशले सरकार पाउने सदनको अङ्कगणित छैन। यसको अन्तर्य के हो भने दलीय नाटक मञ्चन भए पनि सत्ताका लागि यिनीहरूको मिलन अपरिहार्य छ। आउनुहोस् कङ्ग्रेस र माओवादीको आन्तरिक छलफलले निप्ताएको सत्ता राजनीतिको किचलोको चर्चा गरौँ। कि गगन थापा कम्युनिस्ट चिडाएर देउवालाई प्रधानमन्त्री बन्नबाट पनि रोक्दैछन्? शेखरसँग नहारेका देउवा गगनसँग कसरी हारे? ओली र प्रचण्ड बिना देउवाको सत्ता यात्रा कसरी सम्भव हुन्छ? 84 कङ्ग्रेसले कम्युनिस्ट नबोके 82 माओवादीले कङ्ग्रेस किन बोक्छ? देउवा र गगनको झगडाले हायल काल भएका प्रचण्ड ओलीसँग मिल्ने सम्भावना कति? प्रचण्डलाई सत्तो शराब गरेर नथाकेका ओलीले प्रचण्डको सरकारलाई काँध हाल्लान्? कोसीको राष्ट्रिय सभामा हारको बदलामा राष्ट्रिय सभाको अध्यक्ष खोजेको माओवादीलाई कसरी कङ्ग्रेसले बनाउला? प्रचण्डले चाहेको मन्त्री परिषद हेरफेर र देउवाले चाहेको मन्त्रालय फेरबदल कसरी अगाडि बढ्ला? कतै सत्ता गठबन्धन फुटाउन चाहेको एमाले अब खेल्ने भूमिका कस्तो होला? के पटक पटक कङ्ग्रेसलाई सत्ता यात्राको अनुरोध गरेको एमाले कङ्ग्रेसको सत्ता यात्रा हुन कङ्ग्रेससँग सत्ता यात्रा हुन सक्छ? आजको एबिसी चेक यही विषयमा केन्द्रित छ। महासमिति बैठकका लागि महामन्त्री थापाले तयार पारेको साङ्गठनिक प्रतिवेदनमा चर्को असन्तुष्टि राख्दै आएका सभापति देउवा अन्तत गले। आफ्नो प्रतिवेदनमा महामन्त्री थापा टसको मस नभएपछि उक्त प्रतिवेदन आज महासमिति बैठकमा पेश गरियो। खास गरी चुनावी गठबन्धन नगर्ने सङ्कल्प हटाउन देउवा पक्षको बाँक थियो, तर गगन अडानबाट पछि हटेनन्।
थापाको उक्त प्रतिवेदनका कारण हिजोको महासमिति बैठक नै प्रभावित समेत भएको थियो। बैठक चल्दै गर्दा देउवा पदाधिकारीको बैठक देउवाले पदाधिकारीको बैठक डाकी जहाँ यो प्रस्तावको तरङ्ग प्रचण्ड र माधव कुमार नेपालमा पर्यो। गगनले गठबन्धन विरोधी प्रस्ताव ल्याएपछि अर्को कार्यकाल प्रधानमन्त्री हुने सपना बुनिरहेका देउवा प्रचण्डको शरणमा पुगे। सोमबार साँझ पदाधिकारी बैठक चल्दै थियो। पार्टीमा चुनावी गठबन्धन बारेको मन्थन चलिरहँदा पूर्ण बहादुरको हात समातेर देउवा बालुवाटार पुगेका थिए, जहाँ महासमितिमा जे जस्ता बहसहरू आए पनि सशङ्कित नभइदिनु होला भन्दै प्रचण्डलाई बिन्ती बिसाए। त्यसपछि देउवा पुनः पदाधिकारीको छलफलमा पुगे। प्रचण्डसँग बिन्ती बिसाएर पुगेका देउवाले भारी मन बनाउँदै भए पनि थापाको प्रतिवेदन स्वीकारेपछि महासमितिमा आज उक्त प्रतिवेदन पेश गरियो। प्रतिवेदनमै कम्युनिस्ट विरुद्ध लड्ने चट्टानी अडान लिएका गगनले महासमिति माझ जङ्गिएर आज प्रतिवेदन प्रस्तुत गरे। यता धोदारे प्रतिवेदन पढेका विश्वप्रकाश शर्मा र आफ्नै प्रतिवेदनमा पछि हटेका पूर्णबहादुर खड्काको भन्दा गगनकै कम्युनिस्टसँगको यात्राको छिनोफानोले कङ्ग्रेसभित्र साहस र कार्यकर्तामा आश भन्ने काम गरेको छ। तत्कालीन सरकारले पटक पटक असंवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन गरेपछि एउटा विशिष्ट परिस्थितिमा संविधान र लोकतान्त्रिक प्रणालीको रक्षार्थ नेपाली कङ्ग्रेसले पाँच दलीय गठबन्धनको नेतृत्व गर्दै सरकारको जिम्मेवारी वहन गर्नु परेको थियो। त्यसकै निरन्तरता स्वरूप पार्टीले लोकतन्त्र र संविधानको रक्षार्थ र स्थिरताका लागि निर्वाचनमा गठबन्धन गर्ने निर्णय गर्यो। निर्वाचनमा अङ्कगणितका हिसाबले काङ्ग्रेस ठूलो पार्टी त बन्यो, तर यो अनुभवले हामीलाई सिकाएको छ, निर्वाचन पूर्व गठबन्धन गर्दा पार्टीले एक्लै चुनाव लड्दा जस्तो कार्यकर्तामा विजयको भाव र उत्साह नआउने रहेछ। तिनै तहको निर्वाचनमा कतिपय स्थानमा आफ्नो आस्था प्रकट गर्ने रुख चिन्ह नै नहुँदा काङ्ग्रेस जनले आज पर्यन्त आफ्नो गुनासो व्यक्त गरिरहेको हामीले देखिरहेका छौँ। सङ्घ र प्रदेशको निर्वाचनको तथ्याङ्क हेर्दा गठबन्धनका कारण 74 प्रतिनिधि सभा क्षेत्रमा नेपाली कङ्ग्रेसले आफ्नो उम्मेद्वारलाई मत राख्न पाएन। 21 सङ्घीय क्षेत्रको एउटा पनि प्रदेश क्षेत्रमा आफ्नो पार्टीलाई प्रत्यक्ष मत राख्न पाएन। 48 प्रतिनिधि सभा क्षेत्रका प्रत्येक क्षेत्रमा दुई प्रदेश सभा क्षेत्रमध्ये एउटामा मात्र हाम्रो उम्मेद्वार थिए, अर्थात् 48 प्रदेश सभा क्षेत्रमा काङ्ग्रेसको प्रत्यक्षतर्फ उम्मेद्वार नै थिएन। समग्रमा 62 प्रदेश सभा क्षेत्रका मतदाताले प्रतिनिधि सभा र प्रदेश सभामा हाम्रो चुनाव चिन्ह रुख देख्न पनि पाएनन्, मत हाल्न पनि पाएनन्। त्यस्तै 17 क्षेत्रमा त दुवै प्रदेश सभामा काङ्ग्रेसले रुखमा मत राख्न पाए तर प्रतिनिधि सभामा पाएनन्। यसरी एकातर्फ काङ्ग्रेसका क्रियाशील सदस्यले आफ्नो चिन्हमा मत हाल्न पाएनन् नै, अर्कोतर्फ अन्य दलको निर्वाचन चिन्ह र झन्डा बोकेर मत माग्नुपर्ने बाध्यात्मक अवस्था सृजना भयो। पार्टीको आफ्नो उम्मेद्वार नहुँदा सङ्गठनभित्रको आकाङ्क्षीको व्यवस्थापन त कठिन भयो नै, पार्टीभित्रको ऊर्जामा समेत गिरावट आयो, जसले गर्दा निर्वाचनमा सङ्ख्यात्मक रूपमा पार्टी पहिलो दल भए पनि लोकप्रिय मत घट्ने अवस्था 2074 2079 आम चुनावसम्म आइपुग्दै गर्दा प्रतिनिधि सभा चुनावमा हाम्रो लोकप्रिय मतको 7% ह्रास आएको छ। यो गुमेको मतलाई पार्टीमा पुनः जोड्दै नयाँ मतदातालाई आकर्षण गर्नुपर्ने चुनौती हामीसँग छ। संस्थापन समूहलाई थापाको प्रतिवेदनको मुख्य असन्तुष्टि भनेको आगामी चुनावमा एक्लै लड्ने भनेर गरिएको प्रस्ताव हो। त्यसो त इतर पक्षका नेताहरू विशेष गरी डाक्टर शेखर कोइराला, प्रकाशमान सिंह, महामन्त्री थापा, प्रदीप पौडेल लगायतका नेताहरूले कम्युनिस्टसँग गठबन्धन गर्न नहुने भन्दै जोडतोडका साथ उठाउँदै आएका छन्। तर पटक पटक कम्युनिस्ट फुटाएरै भए पनि सत्ताको नेतृत्वमा पुग्ने सभापति देउवालाई यो विषय चित्त बुझेको छैन, किनकि 4 हुने निर्वाचनका लागि अहिले नै किन पार्टीमा लडाईँ गर्ने भन्ने देउवाको मत थियो। महामन्त्रीको प्रतिवेदनमा गलेका सभापति देउवा जहाँ अहिलेको नीतिले गठबन्धन भड्किन्छ कि भन्ने डरमा देखिन्छन्, किनकि अब उनी यही गठबन्धनबाट प्रधानमन्त्री बन्ने लाइनमा छन्। यही कारण पनि गठबन्धनलाई नबिच्काउन उनी उक्त प्रस्ताव मान्न तयार थिएनन्। जहाँ पार्टीको निर्णयले देउवा मात्र होइन कम्युनिस्ट नबोक्ने प्रस्तावले प्रचण्ड माधव पनि सशङ्कित बन्न थाले। भोलिका दिनमा कम्युनिस्टसँग सहयात्राको ढोका बन्द गरेको कङ्ग्रेसले देउवाको सत्ता यात्रा कसरी सुनिश्चित गर्छ त्यो भने हेर्न बाँकी छ। तर कङ्ग्रेस माओवादी फुटारै भए पनि सत्ताको दाउ छोपेका एमाले अध्यक्ष ओलीले भने गठबन्धन पूर्ण रूपमा असफल भएको देखेका छन्, जहाँ अब एमाले गठबन्धनलाई दबाब दिन र उसका विरुद्ध आन्दोलन गर्ने घोषणा नै गरिसकेको छ। राष्ट्रियताप्रति अत्यन्त कमजोर, सुशासन यस्तो गठबन्धन छ, विकासप्रति चासै छैन, चालु भइरहेका आयोजनाहरू बन्द भएका छन्, थप कुनै आयोजना योजना केही थपिएका छैन। यो गठबन्धन अहिलेको गठबन्धनको उद्देश्य
नेकपा एमालेको विरोध हो, एमालेलाई अगाडि बढ्न नदिनु हो, एमालेलाई बदनाम गर्नु हो, एमालेको चरित्र हत्या गर्नु हो, झुटा लान्छना लगाएर एमालेलाई कसरी जनताको नजरमा गिराउन सकिन्छ त्यो प्रयास गर्नु हो, त्यही कामहरू यस गठबन्धनले गरिरहेको छ। यस गठबन्धनको एजेन्डामा एउटा मात्रै एजेन्डा हो, एमालेको विरोध, एमालेको विरोध। विकासको एजेन्डा छैन, सुशासनको एजेन्डा छैन, भ्रष्टाचार रोक्ने एजेन्डा छैन, किसानका समस्याहरू, मजदुरका समस्याहरू अथवा सामाजिक जीवनका अन्य तह तबकाका समस्याहरू समाधान गर्ने कुनै योजना छैन। र यो गठबन्धन नितान्त एमालेका विरुद्ध केन्द्रित छ। हामीले यो कुरा बुझेका छौँ र यसका विरुद्ध हामी लोकतान्त्रिक तरिकाले शान्तिपूर्ण बाटोबाट लोकतान्त्रिक अभ्यासको माध्यमबाट यस कुरालाई पराजित गर्न सक्छौँ। घन्टौसम्म पनि गठबन्धनलाई गाली नगरेर नथाक्ने ओली सार्वजनिक मञ्चमा पुग्ने बित्तिकै खनिरू प्रतिपक्षी दलका हिसाबले स्वाभाविक नै लिऊ, तर माओवादी र कङ्ग्रेसले दिएको धोकाले भने बेलाबोली ओलीको मन भने जसक्कै पोल्छ। जसलाई सिडी चढाएर माथि लगियो उसले धोका दिँदा आज पनि ओलीलाई असह्य भइरहेको छ। त्यसैले पनि कङ्ग्रेस र माओवादी जसरी पनि फुटाउन र समीकरण बदल्न खोजेका ओली अहिलेसम्म भने सफल भएका छैनन्। तर उनले पटक पटक कङ्ग्रेस र माओवादीलाई फुटाउन खोजेको नजिर भने ताजै छ, जुन उनको प्रयास अहिले पनि जारी छ। जति बेला करिब 3 वर्ष अघि ओलीले 2 पटक संसद विघटन गरेपछि नेकपा मात्रै फुटेन, माधव नेपालले एमाले नै फुटाएर नेकपा एकीकृत समाजवादी गठन गरेपछि यी दुई नेता ओली र नेपाल बीच केही समय पानी बाराबारसम्मको अवस्था देखियो। सार्वजनिक मञ्चमै एक अर्कालाई असभ्य टिप्पणी गर्नु ओली नेपाल बीच कुनै बेला दैनिकी जस्तै बनेको थियो, तर समय बद्लिँदो छ जहाँ ओलीप्रति नेपाल केही नरम देखिएका छन्। फेरि पनि यी सारा दुश्मनी भुलेर करिब 3 वर्षपछि यी दुई नेता एक त हुँदै छैनन् भन्ने चर्चा र चासो पनि बढ्न थालेको छ। जहाँ आज मात्र जनकपुर धाममा पुगेर माधव नेपालले देश बनाउने खाका बनाउन प्रचण्ड ओलीको साथ खोजे। त्यही ठाउँमा हामी बाटोघाटो बनाइरहेका छौँ, त्यो कहाँ के गर्नुपर्छ भन्ने कुराको सामग्रिक दृष्टिकोणकै अभाव छ। हो यही प्रश्न मैले जहिले पनि हिजो केपी ओलीजीलाई पनि गरेका थिएँ, म आफू प्रधानमन्त्री हुँदाखेरि पनि म यो कुरा सोचेको थिएँ। प्रचण्डजीलाई पनि मैले पटक पटक भन्ने गरेको छु कि हामी बसौँ अनुभव भएका व्यक्तिहरू, नेता, मन्त्रीहरू, विज्ञहरू, संसारको ज्ञान संसार देखेका अनुभव प्राप्त गरेका व्यक्तिहरूका छलफल गर, यो देश कसरी बनाउने, यो देशलाई कसरी अगाडि बढाउने, देशको विकास एउटा ब्लु प्रिन्ट एउटा भयो बनाउन, हामी यो ब्लु प्रिन्ट बनाउँदाखेरि समग्र प्रकार सोचेर चलौँ। ओलीप्रति नरम बनेका माधवको यो रणनीति बिस्तारै खुल्ला तर यी दुई नेता बीच मिलन बिन्दुको सङ्केत गर्न थालिएको छ। त्यसो त आफ्ना सङ्गठनका नेतालाई धमाधम ओलीले एमालेमा उचित स्थान दिँदै भित्राउन थालेका छन्। जहाँ स्थापना भएको 2 वर्षसम्म एकीकृत समाजवादीले पार्टीको आकार लिन त सकेन, पार्टीको आकार लिनु अघि नै रीति नै यात्रामा लागेको छ। एकपछि अर्को गर्दै समाजवादीका केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्य र जिल्ला अध्यक्षदेखि स्थानीय स्तरसम्मका नेताहरू एमाले प्रवेश गरिरहेका छन्। एमालेमा विद्रोहको समयमा नेपाललाई रुजेर समाजवादी आएकाहरू धम्माधम उही सोही पार्टी फर्किरहेका छन्। यति मात्र होइन, कङ्ग्रेस र माओवादीसँगको गठबन्धनको बलमा प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 10 सिट ल्याए पनि समानुपातिकमा मत नआउँदा राष्ट्रिय पार्टी बन्न असफल भयो। लोकतन्त्रको रक्षाका लागि एमालेबाट फुटेर नयाँ पार्टी खोले पनि नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको छत्र छायामा नेकपा यस बस्दै आएको छ। जहाँ यही समयमा आफ्नो सङ्गठन सुदृढीकरणमा कमजोर देखेका माधवले फेरि ओलीसँग मिलन बिन्दु त खोजिरहेका छैनन् भन्ने आशंका गर्न थालिएको छ। ठिक यही बेला कङ्ग्रेसले भोलिका दिनमा कम्युनिस्टसँग सत्ता यात्राको सहयात्राको ढोका बन्द गर्नु, माधव ओलीप्रति नरम हुनु, प्रचण्डले कङ्ग्रेससँगको गठबन्धनमा फलिफाप नदेख्नु
यी यावत कारणले फेरि पनि कम्युनिस्ट एक हुन नसक्लान् भन्न सकिन्न, तर सधैँ दम्बले फुट्ने कम्युनिस्टहरूको एकता दिगो हुनेमा भने आशंका कायमी छ। सैद्धान्तिक हिसाबबाट सम्भावना छ, किनभनेदेखि मार्क्सवाद लेनिनवाद मान्ने जाने नै सबै मतलब भएको हुनाले, तर जाने फन्डामेन्टल जाने हिसाबबाट कम्युनिस्टहरूको नाम एउटा भए पनि जाने जुन किसिमबाट कम्युनिस्ट कम्युनिजम भनेर बुझ्ने जाने ऊ छ, त्यो जाने धेरै फरक समझदारी धेरै फरक छ, अलग अलग छ। एमालेको जाने फरक किसिमबाट जाने बुझाइ उनीहरूको बहुदलीय जनवादको किसिमबाट गइराख्नु भएको छ, कतिपय जाने अझैसम्म जाने मतलब नौलो जनवादलाई नै विश्वास गर्ने जाने छ। कठारमा बहुदलीय जनवाद नौलो जनवादको गल्फ छैन, जुन खाडल छन् त्यो निकै ठुलो छ कि त्यो जाने निकै ठुलो छलाङ मारेर अनि बहुदलीय जनवादमा आएको हो। त्यस कारण जाने यसमा सबभन्दा पहिला यो जाने मतलब सम्भावना भन्दा पनि सैद्धान्तिक रूपमा कम्युनिस्टहरू एक हुन सक्छ नि सक्दैन भन्ने कुरा हो। यदि बहुदलीय जनवादमा आउने हो भनेदेखि सबै बहुदलीय जनवाद आउने, होइन त्यसले गर्दाखेरि मात्र फाजाइल हुन्छ, होइन एकीकरण भयो, एकीकरण जाने ट्याक्टिकल आधारमा भयो भने पनि त्यो दिगो हुँदैन। त्यसपछि तपाईँको जाने कुनै सिद्धान्तले गभर्न नगरेको अवस्थामा त्यो अब भइहालेछ भनेदेखि पनि दिगो नहुने भयो नि त, किनभनेदेखि तपाईँको जाने मतलब विश्व दृष्टिकोण नै अलग अलग हुने भयो नि त। एकजनाको दृष्टिकोण अलग हुने, अर्कोको दृष्टिकोण अलग, तपाईँ हामी म सँगै ठाउँ बस्नलाई त एउटै दृष्टिकोण हुनु पऱ्यो नि, त्यसपछि मात्रै सम्भव हुन्छ, नभएदेखि अलग अलग दृष्टिकोण भएर जाने सम्भव हुँदैन। शक्तिशाली सरकार गठनसम्मको यात्रा तय गर्न कम्युनिस्ट पार्टीले थुप्रै टुटफुट र एकताको श्रृङ्खला पार गरेका छन्। पछिल्लो समय पुनः कम्युनिस्ट एकताको प्रसङ्ग जोडतोडका साथ उठिरहेको छ। अनावश्यक दम्बका कारण छिन्न भिन्न भएका कम्युनिस्ट शक्तिहरू पुनः एक भएर जालान् त्यो भने हेर्न बाँकी नै छ। त्यसो त 2074 आम निर्वाचनबाट लगभग दुई तिहाई बहुमत आउँदा समेत नेताहरूमा पलाएको दम्बका कारण कम्युनिस्ट सरकार टिकाउन सकेनन्, जसको फाइदा पटक पटक कङ्ग्रेसले नै लिँदै आएको छ। अहिले माधव र देउवा प्रधानमन्त्रीको लाइनमा भएकाले पनि गठबन्धन जोगाइराख्न हरसम्म प्रयास गर्नु बाध्यता हो। प्रचण्डले पनि गठबन्धनमा भएको सहमति भन्दा माथि उठेर सत्ताका लागि बार्गेनिङ गर्नु र सत्ता प्राप्तिका लागि जस्तो सुकै कदम उठाउनु उनका लागि स्वार्थ हो। तर अहिले कङ्ग्रेस देखाएर एमाले तर्साउने, एमाले देखाएर कङ्ग्रेस तर्साउने प्रचण्डको रणनीतिले कङ्ग्रेस जनै दिक्क भएका छन्। प्रचण्डजीको राजनीतिक आयुलाई सत्ताले निर्धारण गर्दो रहेछ, उहाँको मनोविज्ञान त देखिया छ। सत्ताभन्दा बाहिर उहाँ बस्न डराउनु हुँदैछ, के हो कुरो बुझ्न सक्दिनँ म, यो चाहिँ देखियो नि त अहिले प्र्याक्टिस, विगतको प्र्याक्टिसले यो त देखायो, तपाईँले पनि महसुस गर्नुभयो, मैले महसुस गर्ने, सबैले महसुस गरिरहेको छ नि यो कुरो भने उहाँले जतिसुकै जेसुकै गरे पनि सम्झौता गरे सत्ता उहाँको लागि चाहिँदो रहेछ भन्ने त बुझियो। उहाँ डगमगाउन म डराएको छु, म डराएको छु त कसले भन्छ र, भन्दैन नि त। तर कुरो के हो भने उहाँले अहिले मैले तपाईँलाई सुरुमै भने एमाले देखाएर काङ्ग्रेस तर्साउने, काङ्ग्रेस देखाएर एमाले तर्साउने, उहाँ चाहिँ त्यसको श्रृङ्खला उहाँले धेरैचोटि दोहोऱ्याइरहनु भएको छ र मलाई थाहा छ। र अहिले हुने परिस्थिति हुने कि प्रचण्डलाई पाँचै वर्ष चलाइदिनुहोस्, तपाईँ चलाउनुहोस्, हामी प्रधानमन्त्री चाहिएन हामीलाई, र तपाईँको सरकारलाई हामी बाहिरबाट समर्थन छ, कुनै गठबन्धन छ भने पनि यही हो, होइन भने पनि यही हो, ल तपाईँ चलाउनुहोस्, हामी सरकारमा बस्दैनौँ, तपाईँ चलाउनुहोस् भनिदिनु भने प्रचण्डजीको भाषा परिवर्तन हुन्छ, बोलीमा परिवर्तन आउला नि आउला। मलाई चाहियो कुर्ची हो सर, गठबन्धन होइन, उहाँलाई चाहिएको कुर्ची हो, त्यो कुर्ची यताबाट प्राप्त भए नि हुन्छ, त्यताबाट भए नि हुन्छ, उताबाट भए नि हुन्छ, त कुर्सी प्राप्त भएन भने उहाँ छटपटी के हुन्छ, अरू सायद अरू केही कारण छ कि। प्रचण्ड देउवाको मिलन कुन रसायनबाट बनेको छ र कहिलेसम्म जोडिन्छ त्यो प्रचण्ड देउवालाई नै थाहा होला, तर पटक पटक एकले अर्कोलाई धोका दिँदै धोका नदिने कसम खाने ओली देउवा प्रचण्ड एक अर्को धोकामै सत्ता र सत्ता सरकार फेरबदल भएको विगतको नजिर जीवितै छ। अहिले प्रचण्डले गठबन्धनको काँध फेर्ने चर्चादेखि कङ्ग्रेसमा प्रचण्ड फेर्ने हल्लासम्म चर्कदा ओलीको समय सो ठुलो भएको छ। कङ्ग्रेस एक्लै हिँड्ने भएपछि कम्युनिस्टहरू समाजवादीको मोर्चा कस्न तल्लीन देखिन्छन्। विप्लवदेखि ओली समय कम्युनिस्टको मोर्चाबन्दी भए कङ्ग्रेसले चुनाव जित्नेदेखि सत्ताको शिखर चुम्न ठुलो मेहनत गर्नुपर्ने देखिन्छ। जुन युवा पुस्ता महामन्त्रीहरूसँग त समय होला, तर उमेरले बुढेसका लागेका र सभापति नदोहोरिने निश्चित भएका देउवालाई भने भविष्यभन्दा वर्तमानको चिन्ता छ। के प्रचण्ड र देउवाबीचको सम्बन्धमा खटपट भएको होइन भने सत्ता सहयात्रा दुवैको सुनिश्चित होला, होइन भने अस्थिर संसदको अङ्कगणितले समीकरण फेरेदेखि राष्ट्रिय राजनीतिसम्म बदल्न सक्छ। हवस् त, आजको लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्, यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।